नमस्कार, कार्यक्रम सवाल जवाफमा तपाईलाई स्वागत छ। म कमल राणा। तपाईले यो कार्यक्रम इमेज एफएम 97.9, इमेज न्यूज एफएम 103.6 का साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिराख्नु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक विषयवस्तु तथा समसामयिक घटनाक्रममा केन्द्रित रहेर सम्बन्धित व्यक्ति तथा सरकारवालासँग छलफल गर्ने गरेका छौँ, कुराकानी गर्ने गरेका छौँ। यसका साथै तपाईँ श्रोतालाई पनि यो कार्यक्रममा हामीले सहभागी गराउँदै आएका छौँ। तपाईँले कार्यक्रममा सहभागिताको लागि 4006526 फोन गर्न सक्नुहुनेछ र हाम्रा कार्यक्रमका अतिथि समक्ष आफ्ना जिज्ञासा पनि राख्न सक्नुहुनेछ। अब यतिखेर प्रदेश नम्बर 2 स्थानीय तहको तेस्रो चरणको निर्वाचनको चुनावी प्रचार प्रसार लगायतका कार्यहरू दलहरूले तीव्रताका साथ अगाडि बढाइरहेका छन् र प्रदेश नम्बर 2 सबैले आफ्नो चुनावमा चाहिँ प्रतिष्ठाको विषय बनाएका छन् र विशेष गरी मधेसवादी दल राजपाले प्रदेश नम्बर 2 आफ्नो उद्गम स्थलको रूपमा पनि लिने गरेको छ र प्रदेश नम्बर 2 राजपा पहिलो शक्तिको रूपमा आउने भनेर राजपाका नेताहरूले दावी गरिरहेका छन्। प्रदेश नम्बर 2 चुनावी सरगर्मी के कसरी अगाडि बढिरहेको छ? यो सँगसँगै प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो मात्रै मन्त्री परिषद विस्तार गर्नुभएको छ र इतिहासमै उहाँको चाहिँ कीर्तिमानी मन्त्री परिषद जम्बो मन्त्री परिषद त बनेको छ। यो यसअघि पनि 50 सदस्य हुँदा कीर्तिमानी नै थियो। उहाँले आफ्नै कीर्तिमान 5 पटक मन्त्री परिषद विस्तार गर्दै तोड्नु भएको छ र 54 सदस्य मन्त्रीमण्डल भएको छ। यस विषयमा हामी कुराकानी गर्नेछौँ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ राष्ट्रिय जनता पार्टी नेपालका महासचिव केशव झा। झाजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। अब यतिखेर प्रदेश नम्बर 2 तपाईँहरू त चुनावी सरगर्मी बढ्दै जाँदाखेरि व्यस्तता पनि बढिरहेको होला, के कस्तो छ अवस्था? एकदमै वास्तवमै यहाँले भने जस्तै व्यस्तता त एकदमै झनै बढेको छ। अब यसै पनि व्यस्त अब भइन्छ नै, तर यो अब चुनावी दौडधुपले गर्दाखेरि सबै जिल्ला भ्याउनु पर्ने, सबै ठाउँमा प्रचार प्रसार तीव्र रूपमा अगाडि बढिरहेको छ। हरेक ठाउँमा अब विभिन्न पार्टीहरू कम्पिटिसनमा देखिएका छन्, त्यसैले तिनलाई कसरी हामी जित्ने अरूलाई हराउने भन्ने रणनीति बनाउनमै एकदम व्यस्त छौँ र त्यस अर्थमा चाहिँ अहिले दौडधुप बढी भएको कारणले गर्दा व्यस्तता एकदम स्वाभाविक रूपमै बढेको छ। यो त एउटा व्यस्तताको कुरा रह्यो झाज्यू। अब राजपाले प्रदेश नम्बर 2 आफूलाई पहिलो शक्तिको रूपमा उभ्याउन खोजिरहेको छ, होइन? तपाईँहरूले दावी पनि गरिराख्नु भएको छ हामी पहिलो शक्ति नै हो भनेर, तर प्रमुख 3 दलले पनि प्रदेश नम्बर 2 चाहिँ एउटा आफ्नो प्रतिष्ठाको एउटा स्थान प्रतिष्ठाको विषय बनाएको हुनाले राजपाको लागि त्यो सहज छ? अब वास्तवमै 136 जो स्थानीय तहको सङ्ख्या छ, सिट छ, त्यसमा हामीले अब अहिले चुनाव लडेपछि अब लड्ने मान्छेलाई त सबै सिट जित्छु भन्ने जस्तो लाग्दो रहेछ। तर स्वाभाविक रूपमा हामी लड्दै जाँदा अहिले 80-90 ठाउँमा हामीले आफूलाई केन्द्रित गरेका छौँ। अब त्यो 80-90 जित हात पार्छौँ भन्ने किसिमले लागेका छौँ। अब यो चुनावी के भन्छ पोजिसन त चुनाव जति नजिक आउँदै जान्छ त्यसरी त्यो फेरबदल हुने स्थिति बन्दै जाला, रिजल्ट आएपछि अब परिणाम देखिने कुरा हो। त्यस कारणले हामीले त्यहाँ आफूलाई पहिलो शक्ति बनाउनुपर्छ भन्ने गरी नै लागेका छौँ। बाँकी त अब जनताको हातमा छ, जनता जनार्दन हुन्छ, जनताले हामीलाई कुन रूपमा हेरेका छन्, जनता हामीलाई कसरी अगाडि बढाउन चाहेका छन्, ती सबै आम जनतामाथि नै निर्भर गरेको हुनाले हामी चाहिँ मैदानमा छौँ। अब जनताहरूको कुन रूपमा आशीर्वाद प्राप्त हुन्छ त्यसै गरी हाम्रो जुन आकार प्रकार छ त्यो त्यस प्रकार त्यसरी चाहिँ निर्धारण हुन्छ र त्यो सबै जनताको हातमा छ भन्ने विश्वासका साथ अगाडि आफ्नो कर्ममा लागेका छौँ, मेहनत गरिरहेका छौँ। अब चुनावको नतिजा भनेकै जनताको हातमा छ, जनताले हामीलाई भोट दिए भने हामी पहिलो शक्तिको रूपमा आउँछौँ भन्नुभयो, तर यो चुनाव नजिकै जाँदा उम्मेदवारी घोषणाको क्रम चाहिँ अगाडि बढ्दै जाँदा उम्मेदवारी दर्ताको अवस्थासम्म आइपुग्दाको कुरा गरौँ, एकाएक राजपा छोडेर अर्को दलमा प्रवेश गर्ने नेताहरूको पनि कार्यकर्ताहरूको पनि निकै ठुलो भिड देखियो, यसले तपाईँहरूलाई नकारात्मक प्रभाव पार्दैन?
परेको छ कि छैन? अब यस्तो छ, अब हुन त चुनावको बेलामा जुनसुकै पार्टीमा पनि यहाँलाई यो मान्छे छोडेर स्वतन्त्र उम्मेदवार हुने अथवा अन्य पार्टीबाट गएर टिकट लिने यो प्रक्रिया भइरहन्छ, यो सधैँ भइरहन्छ। यो मात्र यसपालि भएको होइन, सबै चुनावभन्दा अगाडि यस्तो किसिमको परिस्थिति देखिन्छ। र यो सवाल राजपाको सन्दर्भमा, राजपा भर्खरै अस्ति 6 पार्टी मिलेर 3-4 महिना अगाडि पार्टी एकीकरण भएको हो। हामीले टेक्निकली सबै कुराहरू प्राविधिक रूपमा मिलाइ पनि सकेका छैनौँ, मिलाउनै भ्याएका छैनौँ। लगातार हामी सङ्गतमै थियौँ अनि एकाएक चुनावमा आउने स्थिति बन्यो। अब त्यो सबै कुराहरू हुँदाखेरि, हाम्रो तयारीले गर्दाखेरि यस्तो भएको हो। यहाँले भने जस्तै धेरै सङ्ख्यामै साथीहरू गएको स्थिति छैन, 2-3 जिल्लामा केही साथीहरू छोडेर जाने काम भएको छ, ती साथीहरू जानुभएको छ। तर एउटा कुरा के हुन्छ भने, निर्वाचनको बेलामा जो साथीहरूले पार्टी छोडेर जान्छन्, ती साथीहरू जुनसुकै पार्टीमा गए पनि त्यो पार्टीले पनि त्यो साथीलाई विश्वास गरिरहेको अवस्था हुँदैन। त्यो साथीहरूले आफ्नै खुट्टामा आफै बन्छुरो हान्ने काम गरेका हुन्छन्। र हाम्रो सन्दर्भमा पनि अब आम मधेसी जनताले मधेसवादी दलहरू एक होस् भन्ने चाहेका थिए र त्यसअनुसार हामी एक भएर अगाडि बढ्यौँ। अब यो एकीकरण जो साथीहरूलाई पचेको थिएन, ती साथीहरू छोडेर जानुभएको छ, त्यसकारण जनताले त्यसको हिसाब किताब लिन्छन्। र हामीलाई खासै त्यसले अब सामान्य फरक त पर्नु स्वाभाविकै हो, अब साथी नेता साथीहरू गएपछि, तर त्यसले धेरै ठुलो फरक पार्छ भन्ने जस्तो हामीलाई लागेको छैन। तर हामीलाई जनतामाथि विश्वास छ र आम जनताको म्यान्डेट हामीलाई पार्टी एक भएर अगाडि बढ्नु थियो र हामी त्यही अनुसार अगाडि बढिरहेका छौँ, त्यसकारण त्यसले धेरै प्रभाव नपार्ला। उम्मेदवार चयनमा पनि तपाईँहरूलाई निकै सकस भयो, बल्ल तल्ल उम्मेदवार त टुङ्गो लाउनु भयो, यद्यपि धेरै आकाङ्क्षीहरू थिए अथवा पार्टीभित्रै पनि असन्तुष्टिहरू धेरै बढेको कारण हो, यद्यपि तपाईँहरूमा त्यो उम्मेदवारी चयन गर्दै गर्दा, उम्मेदवारको टुङ्गो लगाउँदै गर्दा एकमत देखिन निकै मुस्किल परेको थियो, के कारण होला? एकदमै होइन, यस्तो यसलाई अन्यथा पनि लिनु हुँदैन। हामी त मैले भर्खरै अघि नै निवेदन गरेँ कि 3-4 महिना पनि भएको छैन हामी पार्टी एकीकरण गरेको। अब काङ्ग्रेस, एमाले, माओवादी जस्तो पार्टी, अब खास गरेर काङ्ग्रेसको कुरा गरौँ जो यति पुरानो पार्टी हो, त्यसमा त यो के भन्छ अन्तिम दिनसम्म टिकटको टुङ्गो लागेको अवस्था थिएन। अब हाम्रो पार्टी त भर्खर यो 3-4 महिना भएको छ एकीकरण भएको, उसमा पनि 6 पार्टीमा हरेक सिटमा 6 आकाङ्क्षी त स्वाभाविक रूपमै थियो। अझ हामीलाई त एक ठाउँमा त कस्तो हो भनेपछि आफ्नै पार्टीमा एउटा पदको लागि 30-30 उम्मेदवारी दिएको अवस्था थियो। अब त्यो सबै मिलाउनु त्यति सहज थिएन। अब सबैलाई एडजस्ट गर्दै, सबैलाई कन्भिन्स गर्दै, सबैलाई मिलाउँदै हामी अगाडि बढेका छौँ। अहिले अब 2-10 ठाउँमा सामान्य केही असन्तुष्टिहरू देखिएको छ, त्यो पनि फेरि स्वाभाविक हो, किनभने 6-7-10 आकाङ्क्षी हुने, एकजनालाई दिँदा अरू बाँकी चाहिँ असन्तुष्ट हुने, फेरि यो यति बढी उम्मेदवार बढ्नुको कारण पनि के हो भने स्थानीय तहमा कि यो 20 चुनाव हुन गइरहेको छ, कसैले एउटा जेनेरेसनले चुनाव हेरेकै छैन, यतिका दिनमा चाहिँ एउटा जेनेरेसन तयार भइसक्यो चुनाव लड्नलाई जन्मेर पनि, त्यस कारणले यो स्थिति सृजना भएको, अहिले चाप बढेर गएको, यो सबैको कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो त भएको हो। तर हामीले सहजतापूर्वकै एकमतै भएर हामीले सबै निर्णयहरू लिएका छौँ, पार्टीभित्र एकमत नै छ, त्यसरी नै हामी अगाडि बढेका छौँ। र सामान्य त्यसमा चाहिँ अलिअलि गाह्रो भयो, र अहिले चाहिँ सबै एक भएर 2-3 असन्तुष्टि थियो केही साथीहरूमा, तर अहिले सबै चाहिँ एक भएर चुनावी प्रचार प्रसारमा खटिनु भएको छ, र यसलाई हामीले स्वाभाविक प्रक्रियाकै रूपमा लिएका छौँ। अब झाज्यू, प्रदेश नम्बर 2 स्थानीय तहको यो 3 चरणको निर्वाचनमा राजपा पनि चुनावमा सहभागी भएको छ, तर यसअघि प्रदेश 1 र 2 चरणको अन्य प्रदेशमा भएको निर्वाचनमा तपाईँहरूले निर्वाचनमा सहभागिता जनाउनु भएन, लगभग त्यतिखेर तपाईँहरू बहिष्कारकै अवस्थामा उत्रिनु भएको थियो। अहिले यो 3 चरणको निर्वाचनमा जुन प्रदेश नम्बर 2 सहभागी हुँदै हुनुहुन्छ, फरक अनुभूति के पाउनु भएको छ, अथवा जनताले तपाईँहरूलाई दिइरहेको प्रतिक्रिया के छ? अन्य प्रदेशमा पनि त चुनाव लड्नु भएको भएदेखि राम्रो हुन्थ्यो होला कि? होइन, यस्तो भएको हो, अब हामी चुनावमा भाग नलिनु भनेको हामी यो चुनावलाई मात्रै टार्गेट गरेर हामी चुनावमा भाग नलिएको होइन। हाम्रो असन्तुष्टि संविधानसँग हो, र संविधान अपूर्ण छ, अधुरो छ, यसलाई पूर्णता दिनुपर्छ भनेर हामी 72 सालको साउनदेखि नै, जतिखेर
यो संविधानको मस्यौदा आयो, संविधान मस्यौदा जनताको बिचमा गएको थियो, त्यतिखेरदेखिको हाम्रो असन्तुष्टि, अहिलेसम्म हामी त्यो आन्दोलनलाई अगाडि बढाउँदै थियौँ र त्यो चाहिँ एउटा पोजिसन लिइसकेको अवस्था थिएन। अब संशोधन पनि हाउसमा बडा मुस्किलले हाम्रो दबावका कारण हाउससम्म त पुग्यो, तर त्यो किनारा लाग्ने स्थिति थिएन, त्यसको टुङ्गो लाग्नुपर्ने जुन स्थिति थियो त्यो पनि हुन सकिरहेको अवस्था थिएन। अनि त्यसपछि हामीसँग सरकारले आन्दोलनकै दौरान भएको घटनाक्रमहरूलाई जोडेर जुन समझदारीहरू गरेको थियो, शहीद घोषणादेखि लिएर अपाङ्गता भएकोहरूलाई भरण पोषणका कुराहरूदेखि लिएर अनि राहतका कुराहरूदेखि लिएर त्यो छानबिनका कुराहरू, ती सबै कुराहरू बाँकी भएको अवस्था थियो, मुद्दा फिर्ताका कुराहरूदेखि लिएर। अनि सबभन्दा ठुलो कुरा स्थानीय तहको चुनावलाई जोडेर स्थानीय तहको जुन सङ्ख्या छ त्यो जनसङ्ख्याको आधारमा निर्धारण गरिनुपर्छ भन्ने हाम्रो माग थियो। यद्यपि त्यो जनसङ्ख्याकै आधारमा ठ्याक्कै त भइसकेको छैन, र पनि जो पहिलाको स्थिति थियो त्योभन्दा बढाइएको स्थिति छ। एउटा सकारात्मक अवस्था त्यसलाई सरकारले बढाएकोमा आधारले रोकेको थियो र पछिल्लो समय अदालतले पनि खोलिदिएपछि एउटा बाटो त्यहाँनिर सहज भयो। अर्को शहीद घोषणादेखि लिएर सारा कुरा, यद्यपि त्यो राज्यको दायित्व हो र पनि राज्यले ढिला गरिरहेको थियो र एकजना बाहेक जम्मै शहीदहरूलाई घोषणा गरिसकेको अवस्था छ। अनि मुद्दा फिर्तामा पनि 183 थान मुद्दामा 40 थान मात्रै मुद्दा अब बाँकी छ, अरू चाहिँ फिर्ता भइसकेको अवस्था छ। अनि के भन्छ, राहत 43 जनालाई आजीवन भरण पोषणका कुराहरूको निर्णय सरकारले गरिसकेको छ। अनि उपचार, औषधि उपचार भएको सबै अस्पतालहरूमादेखि लिएर सबै ठाउँमा सरकारले के भन्छ त्यो राहतहरू उपलब्ध गराइसकेको अवस्था छ, घाइतेहरूलाई पनि राहत उपलब्ध गराएको अवस्था छ। यी सबै कामहरू, यी आन्दोलनसँग जोडिएका घटनाक्रम सँगसँगै राजनीतिक मुद्दाहरू पनि अगाडि बढेको छ र सबभन्दा महत्त्वपूर्ण। तर तपाईँहरूले जुन मुख्य अडान लिनु भएको संविधान संशोधन त संसदबाट पारित भएन, म त्यही कुरा त्यही जोड्दै थिएँ। सबभन्दा महत्त्वपूर्ण जो संविधान संशोधन हाम्रो लागि थियो, हामीले यो संविधानमा विरोध गर्दै गर्दाखेरि 2072 साल असोज 3 गते जुन संविधान लागू भयो त्यसमा प्रमुख तीन दलले देश दुनियाँलाई गइगई देश दुनियाँमा गइगई प्रचार के गरेका थिए भने, नेपालमा जति बहुमतले संविधान बनेको छ त्यति पार्लियामेन्टको पर्सेन्टेजले दुनियाँमा कहीँ बनेको छैन र यहाँ 90% बहुमतले हामीले यो संविधान जारी गरेका छौँ, 10% मात्रै असन्तुष्टि छ, कुन देशमा असन्तुष्टि थिएन भनेर जुन एकदम प्रचार प्रसार गरेका थिए त्यो कुरालाई अस्तिको संशोधनले तोडिदिएको छ। हामी सबैलाई झुक्क्याएर संविधान बनाएको रहेछन् भन्ने कुरा प्रमाणित भयो र जो 10% मात्रै हामी विरोधमा थियौँ यो संविधानको, त्यो अस्तिदेखि दुईटा काम गर्यो त्यो संशोधन यद्यपि अस्वीकृत हो तर त्यसले दुईटा काम गरेको छ। एउटा त हाम्रो मुद्दा चाहिँ पार्लियामेन्टमै वैधानिक रूपमै स्थापित भयो कि यो संविधानमा समस्या छ भन्ने कुरा देखियो, यो यो मुद्दाहरूमा असन्तुष्टि छ। अर्को चाहिँ देश दुनियाँलाई के मेसेज गर्यो भने 10% मात्रै होइन, दुनियाँले त त्यो सङ्ख्या हेर्छ कतिको यसको पक्षमा कति विपक्षमा, अनि राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा गएको अबको मेसेज के हो भने यो संविधानमा जो मधेसवादी दलहरूले आदिवासी जनजातिले आन्दोलन गरिरहेका थिए यो अपूर्ण अधुरो छ, यो 10% मात्रै होइन रहेछ, यसमा त 58% असन्तुष्टि रहेछ र यो संविधान अपूर्ण अधुरो छ र यसलाई सच्याउनु पर्छ भन्ने झन् अब दबाब सरकारमाथि बढेको छ र हाम्रो आन्दोलनलाई झन् अब बल मिलेको छ र हामीले उठाएका मुद्दाहरू जायज थियो भन्ने एकदम प्रमाणित भएको छ र अब यो माग मुद्दाहरू उठिसकेको हुनाले यसको छिनोफानो गर्नै पर्छ भन्ने एउटा राजनीतिक रूपमा दबाब सृजना भएको छ र यही मुद्दालाई लिएर यही जुन एउटा किनारा लागेको छ यसलाई लिएर हामी जान्छौँ। अब लोकतान्त्रिक विधि प्रक्रिया हामीले मान्ने भनिसकेपछि लोकतन्त्रलाई मान्ने भनेपछि सकेपछि अनि लोकतान्त्रिक विधि प्रक्रियालाई मान्नु हुँदैन भन्नु हुँदैन, किनभने कस्तो भयो भनेपछि जस्तै कुनै खेलमा भाग लिने, जितेपछि म मान्छु हारेपछि म मान्दिनँ खेली गर्न पाइँदैन त्यस्तो, त्यस कारण जब हामी यो लोकतान्त्रिक विधि प्रक्रियामा छिरिसक्यौँ त्यसमा अगाडि बढिसकेपछि त्यसको जे परिणाम परिणति आयो त्यसलाई स्वीकार गरेर जानु बाध्यता थियो। यद्यपि हाम्रै पार्टीका साथीहरूले सुरुदेखि यसमा अडिग गर्नु भएको थियो कि होइन यो पास भएन भने हामी मान्दैनौँ भन्ने किसिमको जुन कुरा थियो त्यसलाई पनि हामीले राजनीतिक रूपमा छिर्न धेरै कठिन भयो, बडा मुस्किलले धेरै गाह्रोका साथ पार्टीभित्रकै आन्तरिक दबाब दिँदा दिँदै त्यो समय पनि आयो र हामीले जे परिणाम आयो स्वीकार गऱ्यौँ, तर त्यसको दुईवटा जुन सकारात्मक मेसेज गएको छ त्यो मेसेजलाई लिएर हामी जनताको बिचमा गएर जनतालाई जनताको बिचमा गएका पनि छौँ, जनताहरूलाई भनिरहेका पनि छौँ र जनताले त्यो कुरा बुझ्नु पनि भएको छ। त्यसकारण पहिलो र दोस्रो चरणको चुनावको परिस्थिति र तेस्रो चरणको चुनावको परिस्थिति फरक भयो, घटनाक्रम फरक भयो,
यहाँसम्म आइसक्दा हाम्रा माग मुद्दाहरू धेरै अगाडि बढिसकेको अवस्था भएको हुनाले हामीले चाहिँ चुनावमा भाग लिने निर्णय गर्यौँ र त्यो परिस्थिति फरक छ र अहिले हामी जनताको बिचमा जाँदा जनताहरूले एकदम सकारात्मक रूपमा लिनुभएको छ। यद्यपि त्योभन्दा अघिल्लो चुनावहरूमा भाग नलिएकोमा अन्य जिल्लाहरूमा अलिकति असन्तुष्टि साथीहरूमा थियो कि यहाँ पनि लिन पाए हुन्थ्यो भन्ने किसिमको साथीहरूमा असन्तुष्टि थियो। केही ठाउँमा त हाम्रै पार्टीका नेता साथीहरू स्वतन्त्र रूपमै उम्मेदवारी दिएर अगाडि बढ्नुभयो। अब चुनावमा जानु भएको छ यतिखेर होइन, हजुर हजुर, अब जनताले दिएको मतलाई त स्वीकार गर्नुहुन्छ नि? एकदमै स्वीकार नगर्ने कुरै हुँदैन। अब लोकतन्त्रमा हामी चुनावमा भाग लिइसकेपछि जे परिणाम आउँछ त्यसले हामी स्वीकार गरेर अगाडि बढ्छौँ। विगतमा अब प्रदेश अन्य पहिलो चरण र दोस्रो चरणको निर्वाचनको नतिजालाई हेर्दाखेरि केही ठाउँमा केही विवादहरू आए, प्रदेश नम्बर दुईमा पनि त्यस्तै भयो भने के होला? अब खासै योभन्दा अघिल्लो प्रदेशहरूमा पनि विवाद त मैले कहीँ देखिनँ। खालि एउटा चितवनमा चाहिँ मतपत्र च्यातिनु बाहेक अरू खासै विवाद अन्य प्रदेशहरूमाको चुनाव हुँदाखेरि देखिएन। अब विवाद एउटा के हो भने चाहिँ मानवीय है, यो स्वभाव कस्तो हुँदो रहेछ भनेपछि हारेपछि मान्छे अलिकति विचलित हुन्छ र मान्छे जेल झालतिर उत्रिन्छन्। सबै उत्रिँदैन, जो लोकतान्त्रिक विधि प्रक्रियालाई स्वीकार गर्दछ, जसले यसको मर्म मूल्य मान्यता बुझेको छ त्यसले त त्यस्तो गर्दैन, जर जसले यस्तो बुझ्दैनन्, लोकतन्त्रमा जसलाई खासै आस्था छैन र लोकतन्त्रमा आस्था गरेको जस्तो अभिनय गर्छन् तिनीहरूको लागि चाहिँ अलिकति असहज हो, तिनीहरूले यस्तो जेलझाल गर्छन्। तर विश्वास मान्नुहोस्, जे परिणाम आउँछ हामी स्वीकार गरेर अगाडि बढ्छौँ। अब तपाईँहरू पनि एउटा सरकारको समर्थकको रूपमै हुनुहुन्छ, सरकारलाई समर्थनै गरिराख्नु भएको छ, सरकारलाई समर्थन गरिदिएको र केही समय अगाडि मात्रै पार्टी विभाजित भएको राप्रपा प्रजातान्त्रिक हिजो सरकारमा सहभागी भएर चारजना मन्त्री थपिएर इतिहासकै जम्बु मन्त्री मण्डल बनेको छ अहिले 54 सदस्य होइन। तपाईँहरू पनि सरकारमा जानुहुन्छ अब यो स्थानीय तहको निर्वाचन पछाडि? होइन, हामी सरकारमा जाँदैनौँ। हामीले सुरुमै जनतालाई भनेका थियौँ कि यो संविधान अपूर्ण छ, अधुरो छ, यसमा परिवर्तन नहुन्जेल हामी जाँदैनौँ भनेका थियौँ र अहिलेसम्म पनि हाम्रो माग मुद्दा स्थापित भए पनि हाम्रो एजेन्डा पारित भइसकेको अवस्था नभएको हुनाले हामी अहिलेको चुनावमा कमसेकम यो चुनावभन्दा यो टर्ममा चाहिँ अब हामी नजाने नै भयो। अब मङ्सिरमा चुनाव चाहिँ यो यतिका दिन चुनावमा नभएको पार्टी अब दुई महिनाले चुनावमा जानुको कुनै तुक रहँदैन। यद्यपि यो सरकारमा जानुको अर्थ रहँदैन, सरकारमा जब मान्छे कुनै पनि पार्टी चुनावमा भाग लिन्छ अनि उसको अल्टिमेट लक्ष्य सरकारमा जानुहुन्छ नि, त्यो स्वाभाविक पनि हो। तर यहाँ चाहिँ हाम्रो एजेन्डाहरूलाई सिधै चाहिँ मागसँग, हाम्रो राजनीतिक गतिविधिलाई मागसँग जोडियो, त्यसकारण अहिलेको अवस्थामा अब जानु चाहिँ उचित छैन। र तर यसपछि बन्ने यो यसपछि हुने चुनावपछि त हामी सरकारमा जान्छौँ। त्यसपछि अब नयाँ पार्लियामेन्टको गठन भएपछि, मङ्सिरमा हुने चुनावहरू सम्पन्न भएपछि त्यसपछि मात्रै हामी सरकारतिर जाने कुराहरू सोच्न सक्छौँ। अहिलेलाई त्यसको सम्भावना समाप्त भएर गएको छ। यो त तपाईँहरूको विचार थियो। अब फेरि म फर्कन चाहन्छु, यो अहिलेको मन्त्री परिषद विस्तारको कार्यलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ? भोलिको दिनमा फेरि अब जुन तपाईँहरूले संविधान संशोधनको एउटा जुन प्रक्रिया छ, पहिलो चरणमा चाहिँ संसदबाट यो अस्वीकार भए पनि हामी यो मुद्दालाई अगाडि बढाइराख्छौँ भन्नुभएको थियो। सरकारमा जति पनि समर्थन गर्ने दलहरू आइरहेका छन्, सबै मन्त्री परिषदमा सहभागी हुँदै गएका छन्, ठुलो जम्बो मन्त्री परिषद बनिसकेको अवस्था छ, यो विस्तारलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? भोलिको दिनमा संविधान संशोधनमा एउटा सहमति जुटाउनका लागि, दुई तिहाई बहुमत जुटाउनका लागि पनि भइरहेको यो प्रयास हो? होइन, त्यो हुन सक्छ, त्यो त त्यसतर्फ पनि सरकारको ध्यान गएको होला, त्यो सोचेरै होला। तर यो कुराहरू मलाई लाग्छ अब ढिला भइसकेको छ। अब यद्यपि स्थानीय तहको निर्वाचनपछि एकचोटि फेरि पनि संशोधनको प्रयास गर्ने कुरा हामीले सुनेका छौँ, त्यसकारण यसरी चाहिँ एउटा माहौल बनाइराख्नु भएको होला प्रधानमन्त्रीज्यूले। तपाईँहरूलाई त फकाइराख्नु भएको होला नि त उहाँले? होइन, अब भन्नलाई त हामीलाई त सधैँ भन्नुहुन्छ सरकारमा हुनुलाई, तर संशोधनकै निम्ति भए पनि हामी सरकारमा जानुको आवश्यकता छैन। हामी त सधैँ संशोधनको पक्षमै छौँ, डरै हौँ, त्यसकारण त्यसको लागि हामी सरकारमा जानुको आवश्यकता छैन। भयो सवाल, तर अब के हुन्छ भने चाहिँ हामी जहिले पनि संविधानको उल्लङ्घन गर्ने, संविधानको आफ्नो इच्छाले व्याख्या गर्ने, आफ्नो अनुकूल व्याख्या गर्ने हाम्रो बानी परेको हुनाले साह्रै गाह्रो छ। संविधानमा प्रष्ट रूपमा यो नयाँ संविधान जारी भएदेखि नै
25 जनाभन्दा बढी सङ्ख्या मन्त्री नबनाउने भन्ने प्रावधान रहेछ संविधानमा, तर सङ्क्रमणकालीन व्यवस्थाको नाममा सधैँ लादेर सङ्क्रमणकालीन व्यवस्था भन्यो अनि जे मन लाग्यो त्यही गर्यो, अनि त्यो नाममा चाहिँ देशलाई यसरी बन्दी बनाउने जुन काम भएको छ त्यो साह्रै लज्जास्पद छ। अब यसको सुरुवात तिनवटै पार्टीले यसको ब्रेक गरे, यो आफैले बनाएको संविधानको उल्लङ्घन गरे, काङ्ग्रेसले पनि त्यस्तै गरे, माओवादीले पनि त्यस्तै गरे, एमाले पनि त्यस्तै गरे, तिनवटै पार्टीले यो संविधान बनिसकेपछि बनेको सरकारहरूमा सङ्ख्याभन्दा बढी मन्त्री बनाएर यिनीहरूले संविधानको उल्लङ्घन गरेका छन्। त्यसकारण आफूलाई आवश्यकता पर्दा त्यसको आफू अनुकूल परिभाषा गरेर यिनीहरू जे पनि बाटो खोज्ने, तर त्यही आम जनताहरूको समस्याहरू आउँदाखेरि त्यसमा समस्या खोजिदिनुहोस्, समस्याको समाधान खोजिदिनुहोस् भन्दाखेरि तस्त मस्त नगर्ने जुन प्रवृत्ति देखिएको छ, यही प्रवृत्ति नै हाम्रो लागि सबभन्दा ठुलो घातक हो। यही प्रवृत्तिले राष्ट्रिय एकतालाई बलियो हुन दिइरहेको छैन, राष्ट्रको सबै जात जाति समुदायलाई एक हुन दिइरहेको छैन, यो जुन हाम्रो मुलुकको विविधता छ त्यसलाई एक हुन दिइरहेको छैन, यही मानसिकताकै कारणले गर्दा हो। त्यसकारण यो चाहिँ ठिक कार्य होइन, यसलाई हामीले पनि ठिक कार्यको रूपमा लिएका छैनौँ, र यसलाई अहिलेको समयमा आएर अब यो खासै यसले केही अर्थ राख्ला जस्तो, कुनै नयाँ समीकरण बनाउनलाई पनि यसले ठुलै अर्थ राख्ला जस्तो हामीलाई लागेको छैन। तर तपाईँहरू त सरकार नजिक हुनुहुन्छ नि त, सरकारसँग अलिकति नजिक भएर बसिराख्नु भएको हुनाले तपाईँहरूलाई त केही न केही त अर्थ राख्ला। होइन, केही नजिक र टाढाको कुरा हुँदैन। अब हामीले यो सरकारलाई समर्थन गरेको हाम्रो लोभ के हो, संशोधनमा यो गठबन्धनले हामीलाई मतदान गर्छ कि भन्ने लोभले हामीले बारम्बार प्रधानमन्त्री बन्दाखेरि मतदान गरेका हौँ। अन्य हाम्रो कतै कुनै कन्सर्न छैन, अन्य न सरकारले कुनै गतिविधि गर्दा हामीलाई सोध्छ, न सरकारले कुनै राजनीतिक अपोइन्टमेन्ट गर्दाखेरि हामीलाई सोध्छ, कुनै ठाउँमा कुनै गतिविधि कुनै काम गर्दाखेरि त्यो सरकारले हामीसँग सोधेर गर्दैन। त्यस कारणले त्यसमा हाम्रो समर्थन एकदम के भन्छ कन्डिसनल समर्थन थियो। त्यस कारण त्यो समर्थनको आधारमा अब सरकारको यस्तै यस्तै रवैया रह्यो भने सरकारले हामीलाई भनेको छ त्यो बाढी पीडित पुनर्निर्माण प्राधिकरण बनाउने, अहिलेसम्म सरकारले बनाएको छैन। त्यस कारण हामीले चाहिँ सरकारले दिएको समर्थनको बारेमा पनि पुनर्विचार गर्न सक्ने स्थिति आउँछ। यस्तै रवैया रह्यो भने सरकारको अब्जसहरूको जिम्मेवारी कसले लिने, हामीलाई केही नसोध्ने, हामीसँग राय सल्लाह नगर्ने, हाम्रो समर्थन छ भन्दैमा जे मन लाग्यो त्यही काम गर्दै जाने हो भन्ने, यो हाम्रो जुन सरकारलाई दिएको समर्थन छ यो धेरै समयसम्म टिकिरहन सक्न गाह्रो छ। झाज्यू, तपाईँले भन्नुभयो सरकारले हामीलाई पनि सोध्दैन, उता प्रमुख प्रतिपक्षी दलले पनि कतिपय एउटा राष्ट्रिय रूपमा गर्नुपर्ने निर्णयमा सरकारले हामीसँग सोध्दै सोधेन, सल्लाह गरेन। सत्तारूढ दल अब माओवादी केन्द्रले धरि नेपाली कङ्ग्रेसका अब सभापति अहिलेका वर्तमान प्रधानमन्त्रीज्यूले गर्ने कतिपय निर्णयका बारेमा आफू अनभिज्ञ रहेको भन्ने कुरा गरिरहेको छ। तपाईँले पनि भन्नुभयो यो सरकार के स्वेच्छाचारी ढङ्गले चलिरहेको हो? एकदम स्वेच्छाचारिता बढ्यो यो सरकारको, काम गर्ने तौर तरिका पनि भएन, निर्णय पनि गर्न नसक्ने, कुनै निर्णय लिँदा पनि यो सरकारलाई एकदम अप्ठ्यारो पर्ने स्थिति भइरहेको हामीले देखेका छौँ। त्यस कारण त्यति सहज रूपमा सरकार चलाउन सकेको जस्तो हामीलाई लागेको छैन। त्यस कारणले यो सरकार यद्यपि अब मङ्सिरमा त चुनाव नै छ, तर यही रवैया हो भने यो सरकार चाहिँ धेरै दिनसम्म टिक्न पनि गाह्रो, र यो सरकार अन्यको तुलनामा सबैभन्दा बढी चाहिँ आम जनताको चाहिँ निशाना बन्ने सम्भावना बढ्दै गइरहेको छ, आम जनताले पनि विद्रोह गर्ने स्थिति बन्दै गइरहेको हामीले मानेका छौँ। तपाईँहरू नै त यो सरकार विरुद्ध उत्रिनुहुन्न नि फेरि सडकमा? अब अहिले तत्काललाई त भएन, अहिले त अब चुनावमा केन्द्रित छौँ, तर चुनावपछि पनि यस्तै गतिविधि रह्यो भने हाम्रो समर्थन फिर्ता हुने सम्भावना रहिरहन सक्छ। अब मङ्सिरमा चुनाव हुँदैछ प्रदेश र सङ्घको, होइन केन्द्रको भनौँ, मङ्सिर 10 र 21 गते हुँदैछ। यो निर्वाचनमा राजपाको एउटा रणनीतिक भूमिका सहभागिता कस्तो रहन्छ? अब पहिला त यही चुनावको के परिणाम परिणति आउँछ, त्यसपछि हामीले एउटा नयाँ परिस्थिति बदलिएको परिस्थितिमा नयाँ समीकरण बनाएर अगाडि बढ्ने कुरा हुन्छ। अहिलेलाई नै चाहिँ यस्तो रणनीति बनाएर अगाडि बढ्छौ भन्नलाई अलिकति असहज छ। तपाईँले स्थानीय तहको प्रदेश नम्बर 2 को स्थानीय तहको निर्वाचन पछाडि हामी फेरि एकपटक संविधान संशोधन लगायतका कुराहरूलाई अगाडि बढाउँछौँ भन्नुभयो, यदि त्यो तपाईँहरूको माग पुरा भएन भनेदेखि मङ्सिरमा हुने भनिएको निर्वाचनमा तपाईँहरूको फेरि साथ सहयोग रहन्छ कि रहँदैन? होइन, चुनावमा त हामी सहभागी हुन्छौँ नै, किनभने अब
यो पार्लियामेन्टबाट संशोधन नै हुने नस्थिति भएपछि त्यस्तो अवस्थामा नयाँ पार्लियामेन्ट बनाएर त्यो पार्लियामेन्टमा द्वितीय पुर्याउने कसरी, त्यसको समीकरण बनाएर नयाँ गठबन्धनका साथ अगाडि बढ्ने स्थिति त हामीले सोच बनाएकै छौँ, त्यस अनुसारले हामी अगाडि बढ्नुपर्ने स्थिति त छ नै। त्यस कारण त्यसमा त त्यो रूपमा त हामी अगाडि बढ्ने नै छौँ, तर खास गरेर अन्य रणनीतिक कुराको सन्दर्भमा मैले भने कि अब यो परिणाम, यो चुनावको परिणाम आओस् दुई नम्बरको स्थानीय तहको, अनि मात्रै हामीले थप चाहिँ त्यसबारेमा चाहिँ सम्भावनाहरूको बारेमा के सम्भावना हुनसक्छ त्यस विषयमा हामी चाहिँ पुनर्विचार गर्न सक्छौँ। झाजी अब यतिखेर प्रदेश नम्बर दुईको स्थानीय तहको निर्वाचनमै तपाईँहरू पनि केन्द्रित हुनु भएको छ। अब एउटा मेरो जिज्ञासा, तपाईँहरूको यो प्रदेश नम्बर दुईको स्थानीय तहको निर्वाचनमा प्रमुख प्रतिस्पर्धी अथवा तपाईँहरूको टकराव दिने दल, प्रतिस्पर्धा गर्ने दल चाहिँ कुन हुन्छ, कोसँग तपाईँहरूको प्रतिस्पर्धा हो? त्यहाँ चाहिँ इन्डिभिजुअल कुनै एउटा पर्टिकुलर पार्टी छ भन्ने छैन, त्यहाँ चाहिँ अब विभिन्न ठाउँमा विभिन्न पार्टीहरूसँग छ, कहीँ काङ्ग्रेससँग, कहीँ माओवादीसँग, कहीँ चाहिँ सशक्त नेपालसँग उपेन्द्र यादवजीको पार्टी, कहीँ लोकतान्त्रिक फोरमसँग पनि छ एक आठ ठाउँमा, र कहीँ एमालेसँग पनि देखिएको छ एक दुई ठाउँमा। त्यस कारणले यी सबै पार्टीसँग विभिन्न ठाउँमा प्रतिस्पर्धा देखिन्छ, तर सबभन्दा बढी ठाउँमा प्रतिस्पर्धा देखिएको काङ्ग्रेससँगै हो। कङ्ग्रेससँग त र माओवादी केन्द्रसँग केही ठाउँमा तालमेल गर्ने भन्ने कुरा पनि आएको थियो, अन्तत हुन सकेन, कारण के थियो? होइन, अब यता हाम्रो पार्टीभित्रै पनि आन्तरिक एकदमै दबाब भयो, यहाँले सुरुमै हामीले कुरा गर्दाखेरि उम्मेदवारीकै लागि एकदमै धेरै प्रेसर र दबाब भएको अवस्था थियो, त्यस कारणले चाहिँ आफ्नै साथीहरूलाई म्यानेज गर्ने गाह्रो भएको हुनाले अन्य साथीहरूसँग सहकार्य गर्न कठिन भयो। हाम्रै साथीलाई मिलाउन सकियो भने यसले एउटा परिणाममा हामी पुग्न सक्छौँ भन्ने हाम्रो स्थिति बन्यो, त्यस कारण आफ्नै साथीभाइहरूलाई समेटेर आफ्नै पार्टीले एक ढिक्का बनाएर अगाडि बढाउने झाजी यो कार्यक्रममा हामी केही श्रोताको जिज्ञासा पनि लिने गर्छौँ, तपाईँले जवाफ दिनुहोला। तपाईँले यो कार्यक्रम इमेज एफएम 97.9, इमेज न्युज एफएम 103.6 का साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6, कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिराख्नु भएको छ। तपाईँ श्रोताले फोन गर्न सक्नुहुन्छ आजको हाम्रो कार्यक्रमका अतिथि समक्ष। अतिथि हुनुहुन्छ राजपा नेपालका महासचिव केशव झा, उहाँसँग तपाईँले आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ 4065226। पहिलो श्रोताको जिज्ञासा लिउँ। नमस्कार, को बोल्दै हुनुहुन्छ? म कमल सिन्चौडी। हजुर कमलजी नमस्कार। अतिथिज्यू नमस्कार। नमस्कार हजुर। तपाईँहरू राजापाले जुन अस्ति स्थानीय तहको चुनावमा प्रदेश नम्बर दुईमा मात्रै भाग लिनुभयो, अरू प्रदेशमा भाग लिनु भएन होइन? अब तपाईँहरूलाई नेपाली जनताले कसरी बुझ्ने, त्यो दुई नम्बर प्रदेशको मात्रै चाहिँ अब तपाईँहरू पार्टी भनेर बुझ्ने कि, र अहिले तपाईँहरू जुन ढङ्गले अहिले दुई नम्बर प्रदेशमा मात्रै भाग लिनुभयो, तपाईँहरूलाई चाहिँ हिजोको दिनमा चाहिँ भाग नलिएको म प्रस्तावमा पर्नु भएकै भएन, यो घाटा अरू अन्य पार्टीलाई पढ्यो कि तपाईँहरूलाई पढ्यो होला, तपाईँहरू राष्ट्रिय स्तरको पार्टी बन्न चाहनुहुन्छ? जिज्ञासाको जवाफ दिनुहोला। अब कमलजी धन्यवाद छ प्रश्नको लागि। अब स्थिति राजनीतिक मुद्दाको आधारमा कुनै पार्टी अगाडि बढ्ने गर्दछ, मैले सुरुमै पनि अन्य प्रदेशमा किन भाग लिन सकिएन र यसमा मात्रै किन भाग लियौँ भन्ने कुराको जवाब सुरुमै मैले दिइसकेको छु। र यो सवाल भाग लिँदैमा मानौ हाम्रो स्थितिले गर्दा यदि हामी यो दुई नम्बरमा पनि भाग लिने अवस्था नजुरेको भए के यो स्थानीय तहले नै तय गर्थ्यो कि, त्यसपछि त हामी कुनै ठाउँको पार्टी रहने थिएनौँ, दुई नम्बरमा पनि भाग नलिए स्थिति भएको भए हामी दुई नम्बरको पनि रहने थिएनौँ त्यो आधारमा त त्यस्तो हुँदैन राजनीतिमा। अब राजनीतिमा विचारको आधारमा, आफ्नो मुद्दाको आधारमा अगाडि बढ्ने हो, र योभन्दा अगाडिको चुनावहरू हुँदासम्ममा हाम्रा माग मुद्दाहरू पुरा भएको स्थिति थिएन, त्यसकारण हामी चुनावमा भाग लिएका थिएनौँ, र अहिले आएर यो दुई नम्बरको चुनावमा भाग लिनुभन्दा अगाडि परिस्थिति सहज हो, हाम्रा माग मुद्दाहरू समाधान भयो, सम्बोधन भयो, र त्यस आधारमा चाहिँ हामी यसमा भाग लिने निर्णय गरेका हौँ, अन्य कुनै कारण होइन। त्यस कारणले कुनै एउटा प्रदेशमा भाग लिँदैमा अब हुने प्रदेश र केन्द्रको चुनावमा त हामी सबै पुरै देशभरि नै चुनावमा भाग लिन्छौँ, त्यस कारण वैचारिक रूपमा जुन विचारलाई लिएर अगाडि बढेका छौँ हामी मधेस आधारित राष्ट्रिय पार्टीकै स्वरूपमा अगाडि बढ्छौँ। अर्को श्रोताको जिज्ञासा लिउँ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर, को बोल्नुभयो? हजुर हरिजी, अतिथिज्यूलाई आफ्नो जिज्ञासा राखिदिनुहोस्। हजुर जय नेपाल, जय नेपाल। अतिथिजी तपाईँको कुरा सुनि धेरै राम्रो लाग्यो,
तपाईँ ठिक छ, तपाईँ प्रदेशबल बीमा तपाईँको पार्टी एक नम्बर वान बनाउनुहोस्, हामी जनताहरू पनि तपाईँसँग खुसी छौँ। तर एउटा कारण के छ भने देशमा यस्तो भ्रष्टाचार भइरहेछ, यो तपाईँहरू यो भ्रष्टाचारलाई तपाईँले समाप्त गर्नुहुन्छ कि हुँदैन? अब हरिजी, खास गरेर राष्ट्रसँग जोडिएका जति पनि मुद्दाहरू छ ती सबै मुद्दाहरू हाम्रा मुद्दाहरू हुन्, र हामीले भ्रष्टाचारको विरुद्धमा पनि हाम्रो घोषणापत्र हेर्नु हो भने पनि हामीले कडा रूपमा कुराहरू अगाडि सारेका छौँ। जबसम्म कुनै मुलुकमा भ्रष्टाचार रहिरहन्छ त्यो मुलुकको विकास सम्भवै छैन। त्यसकारण हाम्रो मुलुकको सबभन्दा ठुलो समस्या नै भ्रष्टाचारी हो र त्यसलाई नियन्त्रण गर्नमा हामी तत्पर छौँ। र यो जुन अहिले संहितामा मुलुक गएपछि यी कुराहरूमा पनि अब विभिन्न प्रदेशहरूबाट प्रादेशिक स्तरमा पनि हामीले नियम कानुन बनाएर त्यसलाई चाहिँ एकदम कडाइका साथ लागू गर्नुपर्छ। यद्यपि हाम्रो कानुनले भ्रष्टाचार गर भन्ने त भन्न त भनेको छैन, हो यो नैतिकताको कुराहरू हुन्छ। त्यसकारणले त्यस सवालमा हामी एकदम कडाइका साथ अगाडि बढ्छौँ, त्यसप्रति हामी प्रतिबद्ध छौँ। र भ्रष्टाचारी कसैलाई पनि उन्मुक्ति दिनु हुँदैन, कसैलाई छुट दिनु हुँदैन, कसैलाई छोड्नु पनि हुँदैन, र सबैलाई कानुनी दायरामा ल्याउने परिस्थिति निर्माण गर्नुपर्छ भन्ने मान्यता नै हामी राख्दछौँ र त्यसप्रति हामी सजग छौँ। झाज्यू, तपाईँले यसो भनिरहँदाखेरि म एउटा जिज्ञासा राख्न चाहन्छु। अहिलेको मन्त्री परिषदमा पनि त्यस्ता भ्रष्टाचारको आचरणमा मुछिएका अलिकति विवादित मन्त्रीहरू सहभागी हुनुहुन्छ नि त, के भन्ने यसलाई? होइन, यस्तो हुन्छ, अब हाम्रो कानुनी जटिलताहरू छन्, नियम कानुन ऐन सबै कुराहरू हेर्दाखेरि कानुनी जटिलता पनि छ। अब कसैले कसैमाथि आक्षेप लाउँदैमा आरोप लाउँदैमा त्यो दोषी हुँदैनन्। जबसम्म अदालतले कसैलाई प्रमाणित गर्दैन त्यो भ्रष्टाचारी हो, तबसम्म हामीले कसैमाथि शङ्का गर्नु हुँदैन। अब जुन दिन प्रमाणित हुन्छ त्यो दिन त अब यो देशमा मन्त्री एक्जिस्टिङ मन्त्री पनि भ्रष्टाचारमा मुद्दा झेलेर चाहिँ मन्त्री पदवी त्याग गरेर जेल गएको पनि इतिहास हाम्रै मुलुकमा छ। त्यसकारणले चाहिँ हामी त्यसमा विश्वास हुनुपर्छ। अब अदालतले एउटा निर्णय गरिसकेपछि मात्रै ती प्रमाणित हुन्छ। यद्यपि हाम्रा त अब विभिन्न जुन राज्यका अङ्गहरू निकायहरू छन् त्यो स्वतन्त्र छैन, स्वच्छ छैन, निष्पक्ष छैन, पारदर्शी छैन, त्यो कुराको समस्या त यद्यपि छ, र पनि अब एउटा मान्ने मापदण्ड चाहिँ जबसम्म अदालतले कसैलाई प्रमाणित गर्दैन तबसम्म हामीले कसैलाई आक्षेप लाउनु उचित काम होइन। भनेपछि राज्य सत्ता र शक्तिको बलमा लुकुन्जेल छिपुन्जेलसम्म चाहिँ हुने रहेछ, होइन? अब शक्ति भनेकै राजनीति भनेकै यो सत्ता र शक्ति हुँदो रहेछ। हेर्नुहोस्, त्यसमा जसको पकड पहुँच हुन्छ त्यसले चाहिँ पेलेरै अगाडि बढ्न खोजिरहेको हुन्छ। परिणाम हेर्नुहोस् न, लोकतन्त्रमा दुनियाँमा कयौँ मुलुक छ, एकजना नागरिक सडकमा आएर मेरो यो असन्तुष्टि छ, मेरो चित्त बुझेन संविधानमा, मेरो मागको सम्बोधन हुनुपर्छ भन्यो भने ती सारा कुरा उसले उठाउन साथ पुरा हुँदो रहेछ। हाम्रो मुलुकमा त दुनियाँकै सबभन्दा शान्तिपूर्ण लोकतान्त्रिक आन्दोलन हामीले चलायौँ, सञ्चालन गऱ्यौँ, तर हाम्रा माग मुद्दाहरूलाई दबाइएर एकदम दबाएर अगाडि बढिरहेको अवस्था छ। त्यसकारण यो प्रवृत्तिका कुराहरू हुन्छन्। जब सबै राज्यलाई सबैको समान रूपमा बन्न दिइँदैन तब चाहिँ अलिकति अप्ठ्याराहरू सिर्जना हुन्छ, त्यसले ठुलो समस्याहरू पनि निम्त्याएर जान्छ। त्यसकारण हाम्रो प्रवृत्तिहरू ठिक गरेर अगाडि बढ्नुपर्छ भन्ने जस्तो नै लाग्छ। कार्यक्रमको अन्त्यमा एकजना श्रोताको जिज्ञासा लिउँ फेरि एकपटक। नमस्कार, को बोल्दै हुनुहुन्छ? कमलजी, म विष्णुराज पाण्डे बोले। हजुर विष्णुजी, जिज्ञासा राखिदिनुहोस्। नेताजी नमस्कार। हजुर नमस्कार। तपाईँहरूले संविधान आउने बित्तिकै संविधान च्यात्नुभयो, यतिका त तपाईँले बखरा गर्नुभयो, तपाईँहरूले त्यो सबै त्यो कुराहरू जनताले मन परे मन परे ठिक छ, त्यो पनि दादैन, तपाईँहरू फेरि चुनावमा पनि आउँदैन, तपाईँको के नियम हो यो? तपाईँको के जाजिम विष्णुजी, हामी चुनावमा आइसकेका छौँ। अब चुनावमा के भन्छ, संविधानमा हामीले जलाउँदाखेरि त्यो धारा जलायौँ जसमा हाम्रो असन्तुष्टि थियो। संविधानमा धेरै कुराहरू जति अहिले संविधान नयाँ बनेको छ त्यसमा हाम्रो सहमतिका विषयहरू पनि धेरै छन्, र हाम्रै कारणले पनि यो संविधानमा धेरै विषयवस्तुहरू समेटिएको छ। जुन मूलभूत चार पाँचवटा कुरा छ, गणतन्त्र भयो, संहिता भयो, समावेशिताका कुरा भए, यी कुराहरूमा संहिता र समावेशिता जो यो दुईवटा महत्त्वपूर्ण मुद्दा अहिले अगाडि बढेको छ, यो हाम्रै माग मुद्दाहरू थियो र हाम्रै कारणले यो मुलुक अहिले संहितामा गएको छ। त्यस कारणले हामीले उठाएका केही माग मुद्दाहरू अपूर्ण छन्, त्यसको लागि हाम्रो लडाइँ हो। पुरै संविधानमा हाम्रो असन्तुष्टि होइन,
संविधानका केही धाराहरूमा असन्तुष्टि हो, त्यसकारण हामी चाहिँ अहिले चाहिँ त्यो सबै कुरालाई एउटा लोकतान्त्रिक विधि र प्रक्रियालाई मान्दै चुनावमा भाग लिएर अगाडि बढिसकेका छौँ। अब बाँकी त जनताको हातमा छँदैछ, जनताले हामीलाई कुन रूपमा अगाडि बढाउनुहुन्छ त्यही रूपमा हामी अगाडि बढ्छौँ। हस् जाज्यू, यहाँले यो समय दिनुभयो, आफ्नो अमूल्य विचार राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। हस् हस् यहाँलाई पनि धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो राजपा नेपालका महासचिव केशव झा। उहाँसँग आज हामीले राजपाले प्रदेश नम्बर दुईमा आफ्नो चुनावी तयारी जुन किसिमले अगाडि बढाइरहेको छ, प्रचार प्रसारका कार्यक्रमहरू, यो सँगै मुलुकको पछिल्लो राजनीतिक परिदृश्यमा सेरोफेरोमा रहेर उहाँसँग हामीले कुराकानी गऱ्यौँ। केही श्रोताका जिज्ञासाहरूलाई पनि हामीले कार्यक्रममा समेट्यौँ। यो सँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण श्रोता र यो कार्यक्रम सुन्नुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसका साथै जाँदा जाँदै प्राविधिक मित्र अनिश र बुकेशलाई पनि धन्यवाद दिँदै म कमल राणा आज्ञा चाहन्छु। नमस्कार।